إتبلا هملاي ناغويا أنا أقول لك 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 أن
नेपालको पूर्व पश्चिम उत्तर दक्षिण जुन भेटको भए पनि यति राम्रो ठाउँमा
जापान जस्तो ठाउँमा प्रवेश गर्नुभएको सहीहरु सबै सुखी नै हुनुहुन्छ खुशी नै हुनुहुन्छ हुनु पर्छ र जहाँ भए पनि संगठन चाहिँदैछ हामी सामाजिक प्रणालीलाई समाज चाहिँदो रहेछ यो बिरानो मुलुकमा आएर पनि आफ्नो संस्था आफ्नो जात आफ्नो धर्म के हो भनेर एकजुट भएर संगठित हुनु भएको छ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी सबै सबैलाई माघे संक्रान्तिको शुभकामना है त धेरै धेरै धन्यवाद छ म सँगै पालभोली नेपाल देखे पालभोली हाम्रो सम्झना लामी छाने जीको प्रस्तुति अहिले हेर्नुहुनेछ हाम्रो चेतन भाइले पनि आफ्नो प्रस्तुति राखिसक्नुभयो हाम्रो श्याम शीतल मेरो मिज्जु है राजु मिज्जु ल ए मिज्जु जापानमा हुनुहुन्छ भनेर म त पोहोर परारदेखि नै आउन खोजेको अहिले बल्ल मिसो मिलेको छ आउन त म चाहिँ यसरी गीत गाएर जापाना आम्ला भन्ने त यहाँ त सोचेकै थिइनँ के आठ नौ वर्ष अगाडि चाहिँ ए गीत आउन मैले 2058 सालबाट गीत गाएको हेर्नुहोस् ए गिदा छ निर्वाह मात्रै हुने के नेपालमा नचलेको होइन नगरेको होइन तर पनि निर्वाह मात्रै हुने निर्वाह मात्रै हुने यस्तो चालले त कहिले हो ए मसँगैका के अरे साथीहरूले विदेश गएर घर किनी भ्याए गाडी किनी भ्याए बिहा गरी भ्याए म न सम्पत्ति कमाउन सकेको छु न बिहा गर्न सकेको छु होइन जापान जान्छु भनेर मैले काठमाडौँ स्थित 16 फुटेमा 3 महिना जापानिज ल्याङ्ग्वेज सिकेको हो त्यही भएर सबैलाई हामीले हाँस्यौँ भन्न चाहेको छु के अरे ए हामीले हाँस्यो त कोरियन कोरियन पनि पढेको के फेरि धेरै पढ्यो भने यहाँ हुन्न भन्थे म धेरै पढेछु के त्यसपछि परीक्षा दिँदा त कोही बात नै त्यतैतिर बस भने रहेछन् मलाई बिदाएरै बस भने रहेछन् जे होस् जसरी भए आउन सफल भएँ यहाँको माया यहाँको आशीर्वाद यहाँसम्म यी हेर्नुहोस् त यस्तो राम्रो स्टेज चाहिँ ठिङ्ग उभिन पाउँदा यहाँ यति हात छ कि मलाई सबैप्रति सम्मान छ हाम्रो नवीन दाजुलाई पनि मुरमुरी धन्यवाद छ रामहरि दाजुलाई पनि सम्झन चाहन्छु यसै गरी हाम्रो ईश्वर थापा दाजुले पनि धेरै भूमिका खेल्नु भएको छ लगायत सम्पूर्ण जापानवासी नेपाली भाषी सम्पूर्णप्रति सम्मान छ अब नाचौँ है त ल सबैप्रति सम्मान छ भिक्टर दाई नाच्नु होला कता जानु हो मेरो मिज्जु ल मनु दाई ल टेडेक प्लिज वेयर इज द टेडेकको म राम्रै हो कि मान्छे त अन्त है अब यो चस्मा लाउँदा त हाम्रो चेतन भाइले टिकटकमा यसरी भाइरल भएको चस्मा हो है श्याम राणा यसै भाइरल झन् लाग्यो त दाइ तिमीलाई झन् राम्रो देखिन्छ भनेको साँच्चै Oh,
त्यो बेला ट्याक्क घरबाट फोन आइदियो भने बोल्ने शब्दै निस्किँदैन के मुखबाट के त्यस्तो सम्म छोरो जापान छ भने चाहिँ अब यहाँ रोएर हिँड्ने नि भएन होइन आमा बाबुको अगाडि छोरो होइन बाबु आमाले छैन नि